कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक देव गुरुङले सर्लाकी घटनामा राष्ट्रिय मानव अधिकार आयोगले छानबिन गरिरहेकाले संसदीय छानबिन समिति गठनको माग गर्नु औचित्यहीन भएको बताएका छन्। आज रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले सो कुरा राखेका हुन्। उनले सर्लाहीमा इन्काउन्टरमा बारिएका विप्लव समूहका नेता कुमार पौडेल घटनाका विषयमा मानव अधिकार आयोगले सबको पोस्टमार्टम र घटना सहभागी प्रहरी तथा स्थानीय प्रत्यक्षदर्शीसँग बयान लिने काम अन्तिम चरणमा रहेकाले आगामी केही दिनमा नै आयोगले उक्त प्रतिवेदन सार्वजनिक गर्ने जानकारी दिएका छन्। प्रमुख सचेतक गुरुङले मानव अधिकार आयोग संवैधानिक अङ्ग भएकाले एउटा संवैधानिक आयोगले छानबिन गरिरहेको अवस्थामा अर्को संवैधानिक आयोग गठन गर्न माग गर्नु कति उचित छ भनेर प्रतिपक्षले मनन गर्न जरुरी रहेको बताएका छन्। उनले सहमति भइसकेको विषयलाई प्रतिपक्षले उल्टाउन खोजिएको आरोप लगाउँदै संसद अवरुद्ध नगर्न समेत आग्रह गरेका छन्। साक्षात्कारमा प्रमुख प्रतिपक्ष कङ्ग्रेसका सांसद पुष्प भुषालले संसदमा उठाएका विषयवस्तु जनताको सरोकारका विषय भएकाले संसद अवरुद्ध गर्न बाध्य भएको बताएकी छन्। त्यस्तै राजपाका सांसद लक्ष्मणलाल कर्णले राजपाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न र सर्लाही घटनामा संसदीय समिति गठन गर्न माग गरेकाले यी दुईवटा माग सम्बोधन नभएसम्म संसद चल्न नदिने चेतावनी दिएका छन्। जुन बेलामा कानुनी प्रक्रिया अगाडि बढेको छैन, न्यायिक प्रक्रिया अगाडि बढेको छैन, त्यस्तो अवस्थामा नीतिगत कुराहरूको बारेमा छानबिन गर्ने कुरा, नीतिगत कुराहरूको बारेमा सिफारिस गर्ने कुरा संसदको चाहिँ दायित्व र जिम्मेवारीको कुरा हुनसक्छ। तर चाहिँ अब अहिले त नीतिगत विषय नभइकन यो त वस्तु त चाहिँ तपाईँको कानुनी रूपले र न्यायिक रूपले नै छानबिनको प्रक्रिया अगाडि बढिसकेको अवस्थामा नीतिगत छानबिन गर्नु कति उपयुक्त हुन्छ? आधार स्तम्भका कुनै पनि मूल्य मान्यतालाई यो राज्यले भत्काउन चाहन्छ भने त्यसको लागि संसद सबभन्दा उपयुक्त स्थान हो भन्ने कुरा पनि नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले राम्रो गरी बुझेको छ। त्यही भएर नेपाली काङ्ग्रेसले लोकतन्त्रको न्यूनतम मूल्य मान्यता, मानव अधिकारका कुराहरू, प्रेस स्वतन्त्रताका कुराहरू, मानव अधिकारका विषयवस्तुहरू या विधिका शासन या संविधानभन्दा माथि गएर यदि राज्यले कुनै पनि गतिविधि गर्छ भने त्यसको विरोध गर्ने सबभन्दा उपयुक्त ठाउँ भनेको संसद हो भन्ने कुरालाई पनि नेपाली काङ्ग्रेसले बिर्सेको छैन। यता काम गरेछ, त्यस कारण हामीलाई बाध्य भएर रोस्टममा लगे हो, सरकारले लगे। दोस्रो अवस्था सर्लाहीको घटना, सर्लाहीको घटनामा को कसको मान्छे हुन् भन्ने कुरा होइन कि नेपाली नागरिक हुन् र नेपाली नागरिकलाई गैर कानुनी हत्या गरिन्छ। ढुङ्गा गिट्टी बाल साक्षात्कारमा सांसद समा सहकर अर्गरियाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न जरुरी रहेको बताएका थिए।